Hey guys, welcome back to my channel. So today, you guys are already know by the title. आज हामीले के गर्ने भनेर है. So we are doing an unboxing iPhone 12 Pro Max. आज चाहिँ हामी दुईजना मात्रै छौँ. Mommy is behind the camera. Yeah, because मम्मीको काम छैन नि त यसमा. मम्मीले चाहिँ किन्नु भएन, मम्मीलाई मन पर्दैन रे. सो या यो चाहिँ मेरो पुरानो आइफोन. दिदीको खै त. दिदी र मैले चाहिँ कति हप्ता भयो? अराउन्ड 3 months. तर अर्डर अनलाइनमा अर्डर गर्नु पर्दो रहेछ. सो इट्स गोना टेक अ लिटल बिट व्हाइल cuz यो चाहिँ अनलाइनमा मात्रै हुँदो रहेछ है. यो कि पिक अप द स्टोर कि यहाँ घरमै. सो या हामीले चाहिँ यो चाहिँ हाम्रो हिजो आएको हैन. हिजो चाहिँ राति भइसकेको थियो, त्यही भएर हामीले भिडियो बनाउन पाएन. सो या यो दिदीको and this one is mine. Excited. कस्तो खोल्नु कस्तो आफ्नो बाटो मा खासै भयो. मेरो फर्स्ट मै आइसकेको थियो. बहिनीको चाहिँ एक दुई दिन जति लेट भयो. या सो बट त्यही पनि टाइम पनि अब दुईटै सँगै आएपछि गर्ने भनेर हिजो ठिक्क मेरो पनि आयो है. अनि त्यसपछि let's go guys. Yeah. Too exciting. अनि just letting you guys know तपाईहरुले चाहिँ ट्रेडिङ गर्ने सोच्दै हुनुहुन्छ भने प्लिज गो फर इट. हामीले चाहिँ हाम्रो पनि त्यही गरेर ट्रेडिङ गरेको. हामीसँग चाहिँ दुईजनासँगै 11 Pro Max कहाँ नभए त कहाँ किन्न सकिन्छ त लकडाउनको बेलामा. अनि इट्स प्रिटी इजी हैन. जस्ट तपाईहरुले चाहिँ त्यहाँ भन्नुभयो भने चाहिँ एप्पल कस्टमर सर्भिसले हेल्प गर्छ अनि दे विल सेन्ड यु द बक्स. अनि त्यसमै तपाईहरुले पछि या 14 डेजमा पठाइसक्नुपर्छ. अब हाम्रो चाहिँ अस्ति भर्खर आयो. अब यो गरिसकेको चाहिँ तपाईहरुसँग 11 छ भने पनि यु क्यान डु ट्रेडिङ. बट इट डिपेन्ड्स लाइक सिचुएसन तिमीहरुको तपाईहरुको कन्डिसन कस्तो छ, फोनको कन्डिसन कति छ तपाईहरुलाई पछि फेरि उनीहरुले चाहिँ आई थिंक उनीहरुले त उयो नै गर्छ है. सुरुमा त फुल पे नै गर्छ. त्यही गर्छ. फुल पे गर्नुपर्छ अनि पछि फर्स्टमा चाहिँ फुल पे गरेपछि मात्रै तपाईहरुको चाहिँ फोन उनीहरुले पाएपछि मात्र अनि दे विल रिफन्ड यु ब्याक तपाईहरुको कन्डिसन हेरेर. Okay, let's ready. start. 1, 2, 3. Wow! Oh my god, this is so fancy. Gosh man, कस्तो टच गर्न नै मैले होला जस्तो गर. Oh, look at this guys. This is a beauty. Guys. Oh my. It reminds me of iPhone 5 को के हैन. यो त साइड iPhone 5 को थियो नि त पहिला यस्तै त्यो यस्तो थिक टाइपको के साइड को चाहिँ. तर कस्तो राम्रो डिजाइन गरेको छ. कसम यो पालिको चाहिँ एकदमै डिफरेन्स हामीले देख्न सक्छौं. न्यू क्या न्यू एकदमै न्यू. Oh my gosh guys. हेर न यस्तो 11 को चाहिँ यस्तो यो साइड त्यो यस्तो वाला हुँदो रहेछ. यो चाहिँ 12 को चाहिँ लाइक यस्तो. यो त पहिलेको उयसको जस्तो रहेछ त. पहिला iPhone 5 को थियो नि त त्यस्तै टाइपको रहेछ. कस्तो उयो मेरो त यहाँ उयो भयो त बसो त दा. हेर न त्यो हामीले गोल्डले मगाएको है. मेरो चाहिँ पहिले नै गोल्ड थियो अनि अहिले पनि मैले गोल्डले मगाएको. बहिनीको मेरो चाहिँ यो के हो ब्ल्याक हो के हो पेसिफिक ब्ल्याक. त्यस्तै ब्ल्याक ग्रे से समथिङ पेसिफिक ग्रे होला सायद. I don't know. Okay, so अलिकति रहेछ. ठुलो रहेछ. अलिकति ठुलो रहेछ. मैले चाहिँ गोल्ड लिने भनेको थिएँ पहिले, तर मैले कलर पाएन, त्यही भएर मैले यो लिएको. तर यो पाली चाहिँ फाइनली
I get the gold है एकदम खुसी लागिरहेछ खुसीको ठिकाना छैन है मलाई अनि यहाँ चाहिँ यो छ चार्जरको यो पालिको चाहिँ उयो नै चार्जर अडाप्टर आउँदैन रहेछ है किनभने अब हाम्रो त अलरेडी छ नि त अब हाम्रोलाई त सजिलो भयो तर जो फर्स्ट टाइम किन्नुहुन्छ प्लिज उयो किन्नु होला चार्जरको त उयो चाहिँ अडाप्टर इफ यु गाइज वान अहिले नयाँ सिस्टम ल्याएको रहेछ अनि यहाँ चाहिँ स्टिकर हो अनि पिन इन्सर्ट पिन उयो हो इन्सर्ट पिन दिएको रहेछ सो त्यस वान एन्ड स्टिकर त के चलाउँदैन अरू पनि छ मेरो त स्टिकर यस्तो स्टिकर कहाँमा छैन के को लाग्यो त पनि थाहा छैन कुन चाहिँ सरी त्यो स्टिकर हालेर लेख्दिन न सो या गाइज अहिले चाहिँ हाम्रो यहाँ ट्रान्सफरिङ हुँदैछ अब त्यो टाइम लाग्छ अरे हैन सो या यति नै हो हाम्रो वी आर सो एक्साइटिङ थ्याङ्क यू फर वाचिङ थ्याङ्क यू भेरी मच फर वाचिङ है जो हामीले जस्ट लाइक रियली शॉर्ट भिडियो हैन एकदमै धेरै सर्ट यतिकै अब जस्ट मनबाट गरौँ न त अनबक्सिङ भनेर गरेको धेरै एक्साइटिङ भएर तपाईहरुसँग शेयर गर्नु खोजे हो या सो या keep loving us keep supporting us अनि thank you हाम्रो पहिलाको भिडियोहरु सबै लाइक गर्नु भएकोमा कमेन्ट्स गर्नु भएकोमा यदि तपाईहरु कोही नयाँ हुनुहुन्छ भने प्लिज डोन्ट फर्गेट टु सब्स्क्राइब लाइक कमेन्ट एन्ड शेयर अनि थ्यांक्स फर all your love support yeah guys so we'll be back चाँडै next video waiting for the next video guys. Hope you guys have a wonderful day wherever you are. Bye bye, lots of love. Bye guys.